के तपाईँ पनि थ्री डी एनिमेटेड इन्ट्रो भिडियो बनाउन चाहनुहुन्छ हो चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला तपाईँहरूले अब थ्री डी एनिमेटेड इन्ट्रो भिडियो बनाउनको लागि तपाईँको साथीको युट्युबबाट तपाईँको आफ्नो युट्युब च्यानललाई सब्सक्राइब गरेको अनि घन्टी बटनलाई दबाएको र अल नोटिफिकेसनलाई दबाएको एउटा स्क्रिन रेकर्ड गर्नुपर्ने हुन्छ स्क्रिन भिडियो रेकर्ड गर्नुपर्ने हुन्छ तपाईँको च्यानलको नमस्कार मित्र यहाँलाई स्वागत छ नजनकर टेक नेपाल युट्युब च्यानलमा मित्रहरू म आज तपाईँहरूलाई थ्री डी एनिमेटेड इन्ट्रो भिडियो बनाउन सिकाउँदैछु यहाँनिर कायन मास्टरमा ओपन गर्नुहोला कायन मास्टरमा ओपन गरिसकेपछि अब कायन मास्टरभित्र छिरौँ प्लस साइनमा क्लिक गर्नु होला प्लस साइनमा क्लिक गरिसकेपछि सिक्सटिन नाइन रेसियो छान्नु होला त्यसपछि यहाँबाट एउटा ब्रेकग्राउन्ड लिनुहोला ब्याकग्राउन्डमा क्लिक गरेर तपाईँहरूले एउटा ब्याकग्राउन्ड लिनु होला यहाँनिर यहाँबाट म एउटा वाइट ब्याकग्राउन्ड लिन्छु र यो ब्याकग्राउन्डलाई एडजस्ट गरेर यहाँबाट यसरी साइज बढाउन सक्नुहुनेछ तपाईँहरूले यसरी एस यसको साइज बढाउनु होला आफ्नो भिडियोको जति छ लम्बाइ त्यति नै साइज बढाउनु होला यो साइडमा क्लिक गरेर तपाईँहरूले अब यो लेयरमा क्लिक गर्नु होला लेयर क्लिक गरिसकेपछि मिडियामा जानुहोला मिडियामा गएर तपाईँहरूले अघि मैले भने जस्तै स्क्रिन रेकर्ड गरेको भिडियोलाई लिनुहोला यहाँ आउनुलाई सब्सक्राइब गर्दै गरेको स्क्रिन रेकर्डेड भिडियो मैले यसरी रेकर्ड गरेको थिएँ र यसरी नै तपाईँहरू पनि रिकर्ड गरेर चाहिँ त्यो भिडियोलाई यसरी लिनुहोला अब अब ब्याकग्राउन्ड लिइसकेपछि स्क्रिन रेकर्डेड भिडियोलाई लिनुहोला लिइसकेपछि यो भिडियोको बराबर बनाइदिनु होला यो जुन माथिको ब्याकग्राउन्ड छ त्यसपछि अब म हजुरहरूलाई अगाडि बढाउ अब यहाँ स्क्रीन रेकर्डेड भिडियोको हामीले अनवान्टेड पार्ट्सहरू जुन जति पनि हामीलाई चाहिँदैन हामीले स्क्रीन रेकर्ड गरेर जुन सब्सक्राइब गर्नुभन्दा अगाडिको पार्ट्स हटाइदिन्छौँ यसरी यहाँ यहाँबाट र सब्सक्राइब गरिसकेपछि अल नोटिफिकेसन मोटिभेसन पछिको पार्ट्स पनि पार्ट हामी डिलिट गरिदिन्छौँ हटाइदिन्छौँ यहाँलाई योभन्दा अगाडिको पार्ट्स हामी हटाइदिन्छौँ त्यसपछि यतातिर पनि हामी हटाइदिन्छौँ किनकि हामीलाई सब्सक्राइब बटन दबाउँदै गरेको अनि त्यसपछि घन्टी बटनमा दबाएको र नोटिफिकेसन अल नोटिफिकेसनमा दबाएको भन्दा बाँकी भाग हामीलाई चाहिँदैन कम्तीमा दसदेखि एघार सेकेन्डसम्मको भाग भयो हामीलाई भइहाल्छ र यहाँबाट हामीले यसरी चाहिँ यो ठाउँमा क्लिक गरेर यसलाई यसरी थिच्नु होला एकछिन थिचिसकेपछि हामीले यसरी सार्न सक्छौँ यसलाई यो भिडियोलाई ब्याकग्राउन्डको बराबर बनाउन सक्छौँ र यो माथिको ब्याकग्राउन्ड पनि हामी हटाइदिन्छौँ यहाँ यहाँलाई अब म यसलाई साइज गर्छु यहाँ यहाँलाई अल नोटिफिकेसन पछिको भागलाई म हटाइदिन्छु त्यसको लागि त्यो ठाउँमा क्लिक गर्नु होला र कैँची बटनमा क्लिक गर्नु होला कैची बटनमा क्लिक गरेर यहाँ होला ट्रिम टु राइट अप प्लेहेड हेड गरिदिनु होला ट्रिम टु रेड ल्यापटप प्लेहेड गर्नु होला अथवा राइट अप प्ले गरियो भने दुईतिरको हामीले हटाउन सक्छौँ ट्रिम टु राइट अप प्लेहेड भनेको चाहिँ हाम्रो दाहिने साइडमा काटिन्छ र ट्रिम टु राइट अप ल्यापटप प्लेट भनेको चाहिँ देब्रे साइडमा काटिन्छ त्यसरी तपाईँहरूले कैँची बटनमा क्लिक गरेर त्यो अप्सन थिचेर काट्नु होला र यहाँ हेर्नु होला मैले अब यो आफूलाई चाहिने भाग मात्रै लिएँ स्क्रिन रेकर्ड डेड भिडियोबाट मैले काटेर यति मात्रै लिएँ मैले यति मात्रै चाहिएको छ मलाई सब्सक्राइब गर्नुभन्दा पहिला पची सब्सक्राइब गरिसकेपछि त्यसपछि नोटिफिकेसन दबाएपछि अब यसलाई हामीले एडिट गर्छौँ यहाँ हेर्नु होला मिडियामा जानु होला मिडियामा गएर अब हामीले एउटा ब्याकग्राउन्ड मोबाइल ग्रिन स्क्रिन मोबाइल फ्रेम लिनुपर्ने हुन्छ मैले त्यो डिस्क्रिप्सनमा राखिदिनेछु मित्रहरू यहाँ आउनुहोला तपाईँहरू यदि चाहनुहुन्छ भने म डिस्क्रिप्सनमा ग्रिन ग्रिन स्क्रिन मोबाइल फ्रेम पिएनजी फ्रेम म राखिदिनेछु डिस्क्रिप्सनमा लिनु होला यसरी आफ्नो ग्रिन स्क्रिन मोबाइल फ्रेम छान्नु होला यसरी र भिडियोको बराबर बनाइदिनु होला त्यसपछि यसमा तपाईँहरूले साइज गर्न यसरी यसलाई अलिकति थिचर थी यसरी यसको मोबाइल फ्रेमको बराबर भिडियोलाई बनाइदिनु होला त्यति बनाइसकेपछि अब म तपाईँहरूलाई अगाडि देखाउँदैछु दे एकदम सजिलो छ मित्रहरू नआतिकन सजिलो गरी बनाउनु होला यति गरिसकेपछि पहिलो स्टेप हाम्रो सिद्धिसकेको छ अब हामी पहिलो स्टेपमा सिद्धिसकेपछि माथि सेयरको अप्सनमा क्लिक गरेर यो भिडियोलाई एक्सपोर्ट गर्छौँ अब यो भिडियो एक्सपोर्ट गरिसकेपछि म अगाडिको प्रोसेस बताउँछु हामीले स्क्रिन रेकर्डेड भिडियोलाई लिउँ अनि ग्रिन मोबाइल फ्रेमलाई लिउँ अब त्यति गरेर एडजस्ट गरिसकेपछि हामीले अब एक्सपोर्ट गऱ्यौँ अब एक्सपोर्ट गरिसकेपछि मित्र यो ब्याकग्राउन्डमा ग्याले गएर बसेको हुन्छ मोबाइलको ग्यालेरीमा र यहाँबाट भएको तपाईँले यसलाई डिलिट गरिदिनु होला यो चाहिँदैन फेरि प्लस साइडमा क्लिक गरेर फेरि जानु होला तपाईँहरू त्यसपछि ग्यालेरीमा जानुहोला ब्याकग्राउन्डमा जानु होला ब्याकग्राउन्ड लिनु होला ब्याकग्राउन्ड लिइसकेपछि जति हाम्रो भिडियो थियो त्यति बराबर यसरी ब्याकग्राउन्ड लिनु होला ब्याकग्राउन्ड लिइसकेपछि मिडियामा जानु होला मिडियामा गएर अब यो लेयरमा लेयर पछि मिडिया मिडिया पछि तपाईँहरूले अहिले एक्सपोर्ट गरेको भिडियोलाई लिनु होला यहाँ मैले एक्सपोर्ट गरेको अहिले भिडियो जुन एक्सपोर्ट गरेको थिएँ त्यो भिडियोलाई यसरी लिएँ तर यसरी यसलाई थिचेर तानेर यसको बराबर साइज बनाइदिएँ यहाँ हेर्नु होला तपाईँहरू पनि यसरी नै बनाउनु होला अब क्रपको अप्सनमा क्लिक गर्नु होला मित्रहरू यहाँ भिडियोमा क्लिक गरेर क्रपको अप्सनमा क्लिक भिडियो लेयरमा क्लिक गरेर क्रपको अप्सन त्यसपछि क्रपलाई इनेबल गरिदिनु होला माथि यहाँ हार्नु होला म देखाउँदैछु क्रपमा त्यसपछि मास्क भन्ने चाहिँ एउटा क्रप इनेबल गरेर चाहिँ यसलाई यसरी थानेर थिचेर यो यसरी फ्रेमको बराबर बनाउनु होला मोबाइल फ्रेमको त्यसपछि माथि मास्क इनेबल गरिदिनु होला यो मास्क इनेबल गरेर चाहिँ तपाईँले यसको सेपमा चाहिँ यो सेप बनाइदिनु होला किनकि फ्रेम यस्तै छ मोबाइलको यो सेपमा बनाइसकेपछि अब तपाईँहरूको यो फ्रेम क्रप भइसकेको छ अब फ्रेम क्रप भइसकेपछि मित्रहरू अब हामीले हेर्नु होला अब यो चाबीको अप्सनमा जानुपर्ने हुन्छ चाबीमा गएर तपाईँहरूले प्लसमा क्लिक गर्नुहोला र अब यसलाई थ्री डी एनिमेटेड एनिमेसन लगाउँछौँ हामी क्रप गरिसकेपछि अब यहाँ हेर्नु यसरी चाबीको अप्सनमा क्लिक गर्नुहोला र चाबीको अप्सनमा क्लिक गरेर प्लस साइनमा क्लिक गर्नु होला माथितिर गोलो गोलो आकारको प्लस साइनमा क्लिक गरेर तपाईँहरूले यसलाई अब एनिमेटेड एनिमेसन पर्ने हुन्छ त्यसको लागि तपाईँहरूले अब यहाँ हेर्नुहोला प्लस साइनमा क्लिक गर्नुहोला प्लस साइनमा क्लिक गरिसकेपछि यसरी फेरि प्लस साइनमा क्लिक गर्नुहोला प्लस साइनमा क्लिक गरेर यसरी यसलाई थिचेर यसरी घुमाइदिनु होला यसरी घुमाएर यस्तो बनाउनु होला यसरी तपाईँहरूले प्लस साइनमै क्लिक गर्नु होला फेरि फेरि अलिकति अगाडि टाइम लाइनलाई सारेर प्लस साइनमा क्लिक गर्नु होला त्यसपछि फेरि टाइम लाइनलाई अगाडि होला त्यसपछि तपाईँहरूले अब त्यो जुम गरेको जुन एनिमेसन गरेको थियो त्यसलाई जुम आउट गर्नु होला जुम इन गरेको थियौँ अहिले हामीले र फेरि जुम आउट गरिसकेपछि अब फेरि अगाडि सार्नु होला टाइम लाइन र फेरि प्लसमा क्लिक गर्नु होला यसरी अब यसलाई रोटेट गरौँ यहाँबाट रोटेट गरिसकेपछि अब हामीले यो टाइम लाइनलाई अगाडि बढाउँ अलिकति त्यसपछि प्लस साइनमा क्लिक गरौँ फेरि यसरी टाइम लाइनलाई अगाडि बढाइसकेपछि फेरि पनि प्लस साइनमा क्लिक गरौँ र फेरि अगाडि बढाउँ अलिकति र फेरि प्लस साइनमा क्लिक गरौँ यसरी अगाडि बढाएर फेरि प्लस साइनमा क्लिक गरेर अब हामीले यो उल्टा पारेको यो एनिमेसनलाई फेरि जुम इन गरौँ यसरी जुमइन गरौँ र फेरि टाइम लाइनलाई अगाडि बढाऊँ अलिकति त्यसपछि हामीले फेरि प्लस साइनमा क्लिक गरेर प्लस साइनमा क्लिक गरौँ यसरी टाइम लाइनलाई अगाडि बढाएर फेरि प्लस साइनमा क्लिक गरौँ त्यसपछि फेरि एकचोटि अलिकति बढाएर फेरि प्लस साइनमा क्लिक गऱ्यौँ त्यसपछि अब हामीले यसलाई जुम आउट गरौँ यसरी दुईवटा औँलाले सारेर इन जुम आउट गर्न मिल्छ त्यसपछि यसलाई सिधा बनाइदिउँ जुम आउट गरिसकेपछि सिधा बनाएर तपाईँहरूले अब यो प्लस साइनमा क्लिक गरेर छोडिदिनु होला अब यति गरिसकेपछि यहाँ हेर्नु होला हाम्रो एनिमेसन थ्री डी एनिमेसन भइसकेको छ यसरी सजिलो छ मित्रहरू नआतिनु होला यसरी थ्री डी एनिमेसन भइसकेको छ अब यहाँ आउनु होला थ्री डी एनिमेसन भइसकेको छ अब हामीले अर्को काम गर्नुपर्ने हुन्छ अर्को स्टेप यसरी थ्री डी एनिमेटेड भइसकेको छ अब यसलाई पनि हामीले यो सेरको बटनमा गएर यसलाई पनि एक्सपोर्ट गरौँ किनकि म सजिलो गरी बताउँछु तपाईँहरूलाई केही तपाईँहरू कन्फ्युज नहोस् भनेर यहाँ सेयरको अप्सनमा गएर फेरि यसलाई पनि एक्सपोर्ट गरिदिनु होला एक्सपोर्ट गरिसकेपछि यो ग्यालेरीमा गएर बस्नेछ सेभ हुनेछ अब यहाँ भएको यो यहाँ भएकोलाई डिलिट गरिदिनु होला यसरी यसलाई डिलिट गर्नु होला प्लस साइनमा क्लिक गर्नु होला रेसियो छान्नु होला यसपालि ब्याकग्राउन्ड नलिनु होला सिधै भिडियो लिनु होला एक्सपोर्टमा गएर त ए इम्पोर्ट मिडिया लेयर लेयर पछि मिडिया मिडिया मे, पछि सिधै तपाईँहरूले जुन हामीले एक्सपोर्ट गरेको भिडियो थियो त्यो एक्सपोर्ट गरेको भिडियोलाई लिनुपर्ने हुन्छ यहाँ म देखाउँदैछु काइन्ड मास्टर काइन्ड मास्टर पछि यहाँ रहेको यहाँ भएको भिडियोलाई डिलिट गरिदिनु होला किनकि यसले झन्झट हुन्छ पछि कन्फ्युज हुन्छ त्यही भएर प्लस साइनमा प्लस साइनमा क्लिक गरिसकेपछि अब हामी अहिले हामीले एक्सपोर्ट गरेको भिडियोलाई लिन्छौँ यहाँबाट अहिले एक्सपोर्ट गरेको भिडियोलाई यहाँबाट लिनु होला यहाँबाट एक्सपोर्ट गरेको भिडियो आइसकेको छ एनिमेसन गरेको भिडियो आइसकेको छ अब यसलाई हामीले औँलाले दबाएको सिन हाल्छौँ यहाँबाट एनिमेसन गरेका थियौँ हामीले अब औँलाले दबाएको सिन हाल्छौँ यहाँनिर औँलाले दबाइरहेको सब्सक्राइबमा दबाइरहेको सिन हाल्छौँ त्यसको लागि हामीले ग्रिन स्क्रिन फिङ्गर लिनुपर्ने हुन्छ ग्रिन स्क्रिन फिङ्गरको भिडियो लिनुपर्ने हुन्छ मैले डिस्क्रिप्सनमा राखिदिनेछु तपाईँले त्यहाँबाट लिनु होला डाउनलोड गर्नु होला युज गर्नुहोला यहाँनिर यो ग्रिन स्क्रिन फिङ्गर टच यस्तो यो ग्रिन स्क्रिनलाई लिनु होला तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ र यसलाई लिइसकेपछि यहाँलाई ग्रिन क्रोमा कि इनेबल गरिदिनु होला अब यहाँनिर ग्रिन स्क्रिन भिडियो भयो यो फिङ्गर भिडियो भयो यसलाई त्यसपछि यहाँ सार्नु होला र यसलाई यहाँ आउनु होला यो फिङ्गर सेतो भाग देखियो भने यो मास्कमा क्लिक गरेर सेतो देखियो भने तपाईँहरूको फिङ्गर चाहिँ राम्रो चा। क्लियर आउनेछ यहाँ आउनु होला अब हामीले यसलाई एडजस्ट गर्नेछौँ यसलाई अब हामीले जुम गरेर बढाउनेछौँ यो सब्सक्राइब गर्दै गरेको ठाउँमा लगेर एड्जस्ट गर्नेछौँ त्यसको लागि यहाँ आउनु होला यो फिङ्गरलाई हामीले टक्क सब्सक्राइब को जुन गर्दाखेरिको ठाउँमा लगेर राखिदिन्छौँ एडजस्ट गर्नेछौँ यसलाई हामीले घुमाउन रोटेट गर्न र एडजस्ट गर्न सक्छौँ हामीले यसलाई सजिलो गरी र त्यति फिङ्गरले दबाइसकेपछि अरू भागलाई हामीले डिलिट गर्छौँ त्यसको लागि कैँचीको अप्सनमा गएर फेरि ट्रिम टु राइट अफ प्ले हेड गरिदिनु होला यहाँ नला यस्तो भइसकेको छ अब हामीले सब्सक्राइबको बटनमा दबाएको हाल्यौँ अब फेरि हामी लेयरमा गएर मिडियामा गएर फेरि फिङ्गर ग्रिन स्क्रीन फिङ्गरलाई लिउँ र अब लिएर फेरि क्रमा किमा कि इनेबल क्रमा किमा क्लिक गरेर इनेबल गरिदिनु होला इनेबल गरेर यो ठाउँमा सारेर यसरी यो माझामा बनाइदिनु होला तलतिर मास्कमा गएर यहाँ हेर्नु फिङ्गर सेतो देखाएको छ यो भनेपछि यो क्लियर हुन्छ अब माथिको टिक गरिदिनु होला त्यति गरिसकेपछि हाम्रो फिङ्गर क्लियर भएको छ अब यसलाई पनि हामीले एड्जस्ट यसलाई रिसाइज गर्छौँ र अब हामीले यसलाई घुमाउँछौँ रोटेट गर्छौँ र हामीले अब अघि हामीले सब्सक्राइबमा टच गरेको बनाएका थियौँ अब हामीले यो फिङ्गरलाई चाहिँ अब घन्टी बटनलाई दबाउँदै गरेको यसरी यहाँ हेर्नु होला यसरी यो ठाउँमा लगेर राखिदिनु होला त्यसपछि भिडियोलाई प्ले गरेर हेर्नुहोला र एडजस्ट गर्नुहोला यहाँ हेर्नुहोला यसरी यो ठाउँमा गयो यो अलिकति टाढा भयो फेरि रिसाइज गर्नुपर्ने हुन्छ ट्याक्क घन्टी बटनलाई दबाउँदै गरेको बनाउनु पर्ने हुन्छ यसरी यसलाई प्ले गरेर हेर्नु होला यहाँ अब यसलाई धेरै जुम भएको छ यसलाई हल्का हामीले जुम आउट गर्नुपर्ने हुन्छ यसरी घन्टी बटनलाई दबाएको यसरी बनाउनु होला त्यसपछि यसबाट दबाइसकेपछिको बाँकी भागलाई डिलिट गरिदिनु होला यसरी यो ठाउँमा क्लिक गर्नुभयो यो घन्टी बटन दबाएको अब योभन्दा बाँकी रहेको भागलाई हामीले डिलिट गर्छौँ त्यसको लागि कैँची बटनमा क्लिक गर्छौँ कैँची बटनमा क्लिक गरेर स्ट्रिम टु राइट अ प्लेहेडमा गर्छौँ त्यति गरिसकेपछि हाम्रो घन्टी बटनलाई दबाइसकेपछि बाँकी भाग बाक डिलिट भयो अब हामीले फेरि अल नोटिफिकेसनलाई दबाएको पनि फिङ्गर हाल्नुपर्ने हुन्छ त्यसको लागि फेरि लेयरमा जानु होला यहाँ नला भइसकेको छ अब फेरि लेयरमा जाउँ लेयरमा गएर मिडियामा जाउँ मिडियामा गएर अब हामीले फेरि ग्रिन स्क्रिन फिङ्गर लिउँ त्यसपछि अब हामीले यो यसलाई चाहिँ हामीले अब अल नोटिफिकेसनलाई दबाएको यो क्रोमा कि इनेबल गर्नु होला त्यसपछि यो सारेर सिधा बनाउनु होला त्यसपछि यो सेतो आकार आएछ भनेपछि क्लियर भएको छ फिङ्गर अब हामीले यो अल नोटिफिकेसनमा दबाएको बनाउँछौँ यसपालि त्यसको लागि फेरि पनि यो फिङ्गरलाई यसरी भिडियोमा प्ले गरेर म्याच गराउनु होला यसरी जुम गरेर घुमाएर रोटेट गरेर हजुरहरूले अलको अप्सनमा दबाएको बनाउनु होला यो फिङ्गरले यसरी यसरी बनाउनु होला यहाँ हेर्नु होला यो अलको ठाउँमा दबाएको बनाउनु होला भिडियो प्ले हुँदाखेरि अलमा दबाएको जस्तो देखिनु पर्ने हुन्छ त्यसको लागि यसरी यहाँ लगेर छोडिदिनु होला र प्ले गरेर हेर्नु होला घन्ठी बटन त्यसपछि अल नोटिफिकेसन यहाँ यहाँलाई माथि छ यसलाई रिसार्ज गर्नु होला त्यसको लागि यसलाई अलिकति सानो बनाउनु पर्ने हुन्छ धेरै माथि गएको रहेछ यहाँ हेर्नु प्ले गरेर हेर्नु होला यति धेरै माथि अब यसलाई हामीले जुम आउट गर्नुपर्ने हुन्छ यसरी यसरी यहाँ हेर्नु होला ट्याक्क अल अलमा थिचेको जस्तो बनाउनु पर्ने हुन्छ यहाँलाई यति गरिसकेपछि अब अलमा थिचे जस्तो भयो यहाँ हेर्नु होला यसरी साइज गर्नु होला सजिलो छ तपाईँहरू नहात्तिकन गर्नु होला यहाँनिर यसरी अलमा थिचेको नोटिफिकेसन दबाएको अब अल नोटिफिकेसन दबाएको फिङ्गरले टच गरेको एनिमे एनिमेसन भइसकेको छ अब हामीले भिडियोलाई प्ले गरेर हेर्छौँ र अब यसको दबाई अललाई दबाइसकेपछि बाँसी बाँकी भागलाई डिलिट हान्छौँ त्यसको लागि यो ठाउँमा क्लिक गर्नु होला र यो कैँचीको बटनमा क्लिक गरेर ट्रिम टु राइट अप प्ले गरिदिनु होला त्यति गरिसकेपछि डिलिट भइसकेको छ अनवान्टेड पार्ट अब यहाँबाट प्ले गरेर हेर्नु होला सब्सक्राइब घन्टी बटन त्यसपछि अल नोटिफिकेसन यसरी चाहिँ तपाईँहरूले एनिमेस स्टेट भिडियो बनाउन सक्नुहुनेछ मोबाइलबाट सजिलो र छिटो तरिकाले मित्रहरू आशा छ यहाँहरूलाई भिडियो मन पर्नेछ अब हामीले यसलाई एक्सपोर्ट गर्न सक्छौँ र एक्सपोर्ट गर्नुभन्दा पहिला म एउटा तपाईँहरूलाई अप्सन देखाउँछु त्यो भनेको अब हामीले भोइस गर्नु पर्ने हुन्छ भोइस हाल्नु पऱ्यो त्यसको लागि यो भोइसको अप्सनमा क्लिक गर्नु होला अनि क्लिक गरेर यहाँबाट रेकर्ड गर्नु होला आफूले जे यो अनि जुन इन्ट्रो भिडियोमा के भोइस राख्न चाहनुहुन्छ यदि तपाईँहरू भोइस रेकर्ड गर्न चाहनु हुँदैन र मोबाइलमा भएको कुनै म्युजिकलाई हाल्न चाहनुहुन्छ भने यो अडियोमा क्लिक गर्नुहोला अडियोमा क्लिक गरिसकेपछि आफ्नो मोबाइलको सबै म्युजिकहरू सो हुनेछ अडियोहरू सो हुनेछ त्यसपछि यहाँबाट कुनै पनि सेलेक्ट गर्नुहोला जुन तपाईँहरू चाहनुहुन्छ त्यसमा क्लिक गर्नुहोला त्यसमा क्लिक गरिसकेपछि यहाँ यहाँलाई प्लसको साइन छ यो प्लस साइनमा क्लिक गर्नुभयो भने तपाईँहरूको अडियो चाहिँ तपाईँहरूले जुन बनाउनु भएको एनिमेटेड थ्री डी एनिमेटेड इन्ट्रोमा लाग्नेछ आशा छ यहाँलाई भिडियो पर्ने छ अझैसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला अहिलेको लागि यति नै होस् धन्यवाद जय नेपाल